नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईँहरूलाई सामान्य ज्ञान लिएर उपस्थित भएको छु। आज म सामान्य ज्ञान, जुन वस्तु कुन वस्तुमा कुन तत्त्व पाइन्छदेखि लिएर विभिन्न किसिमको सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु र यो सामान्य ज्ञान पार्ट 6 हो र यसलाई सङ्कलन गर्नुभएको छ खड्ग रावजीले। त्यसैले खड्ग रावजीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले सङ्कलन गरेर मेहनत गरेर तपाईँहरू माझ राखिदिनको लागि मसँग म सामु पठाउनु भएको थियो र मैले उहाँले पठाएको जुन मेटेरियल छ त्यसलाई हुबहु रेकर्ड गरेर राखिदिएको छु र यसलाई जुटाउने काम खड्ग रावजीले गर्नुभएको छ। त्यसैले खड्ग रावजीलाई धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूले मेरो वेबसाइट भिजिट गर्न चाहनुहुन्छ भने www.tulsidhakal.com.np मा गएर पनि भिडियोजहरू हेर्न सक्नुहुनेछ। र यदि आइक्यू स्पेसल क्लास लिन चाहनुहुन्छ, मसँग आइक्यू स्पेसल क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले मेरो नम्बर 9844116311 सम्पर्क गरी स्पेसल आइक्यू क्लास लिन सक्नुहुनेछ। र मेरो भिडियोजहरू हेर्नको लागि तपाईँहरूले युट्युबमा गएर TULSHIDRAM आरएम तुलसीराम DHAKAL तुलसीराम ढकाल टाइप गरी यहाँ सब्सक्राइब गर्न नबिर्सनु होला र साथीहरूमा सेयर गर्न पनि नबिर्सनु होला। र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले मैले अपलोड गरेका जति पनि भिडियोजहरू छन् ती सबै भिडियोजहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ 222 भिडियोजहरू छन्। जुन भिडियोजहरू तपाईँहरूले हेर्नको लागि, एकैचोटि हेर्नको लागि, यसको क्याटेगोराइज हेर्नको लागि प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गइसकेपछि जस्तै जिके आइक्यूको 63 भिडियोज, त्यसै गरी टाइम एन्ड वर्कको छुट्टै 13 भिडियोज, त्यसै गरी जिकेका 23 भिडियोज, त्यसै गरी गोर्खापत्र पढेर राखिदिएका भिडियोजहरूदेखि लिएर विभिन्न घरमै बसेर कम्प्युटर सिक्ने गरी राखिदिएका भिडियोजहरू पनि छन्। यी भिडियोजहरू हेर्न सक्नुहुनेछ जहाँ तपाईँहरूले एउटै च्यानलभित्र कम्प्युटरको भिडियोजहरू भेट्न पाउनुहुनेछ, झिकेका भिडियोजहरू भेट्न पाउनुहुनेछ, आइक्यूका भिडियोज भेट्न पाउनुहुनेछ, त्यसै घरमै बसेर कम्प्युटर सिक्नको लागि भिडियोजहरू पाउनेछ, त्यसै गरी इङ्ग्लिसको भिडियोजहरू पनि पाउनुहुनेछ। भन्दै अब हामी हाम्रो जुन सामान्य ज्ञानतर्फ लाग्छौँ र यो सामान्य ज्ञान खड्ग रावजीले पठाउनु भएको थियो र उहाँले पठाएको सामान्य ज्ञान म तपाईँहरूमा राख्न गइरहेको छु। कुन वस्तुमा कुन तत्त्व पाइन्छ भन्ने बारेमा हामी जानकारी लिन गइरहेका छौँ। सुर्तीमा निकोटिन पाइन्छ, त्यसै गरी कफीमा क्याफिन पाइन्छ, रक्सीमा इथानोल पाइन्छ भने खुर्सानीमा क्याप्सासाइटिन पाइन्छ, त्यसै गरी चियामा टेनिन पाइन्छ भने दुधमा कोजिन पाइन्छ, त्यसै गरी सूर्यमुखी फुलमा अक्सिन भन्ने पाइन्छ भने हरियो पातमा क्लोरोफिल भन्ने तत्त्व पाइन्छ, त्यसै गरी बारुला मौरीले टोक्दा एसिटिक एसिड तत्त्व पाइन्छ भने जुनकिरीको पुच्छरमा प्रकाश लुसिफेरिन हो, काँक्रोको फेदी तितो हुने कारण कुकर बेटासिनको कारणले हो भने कमिलाले टोक्दा मेथोनोइक भन्ने तत्त्व पाउँछ, त्यसै गरी कोका कोलामा थायोब्रोफमिन हुन्छ भने बेल कडा हुने कारण मार्मेलोप्सिन हो को कारणले गर्दा बेल कडा हुन्छ, अश्रु ग्यासमा कार्बन पेक्रिन हुन्छ भने मुला लाम्चो हुनाको कारण आइसोसाइनेटको कारणले मुला लाम्चो हुन्छ, अति सवाजी हरियो हुने कारण बेरियम हो भने जुन अधिकृत 2075 सालमा यो क्वेसन आएको पनि थियो। त्यसै गरी इतिहासको नेपालको इतिहासमा कसको मृत्यु कसरी भयो त्यो बारेमा जानकारी लिन गइरहेका छौँ। अभय मल्लको भूकम्पमा परि मृत्यु भएको थियो, त्यसै गरी भूपालेन्द्र मल्लको तीर्थ गर्न जाँदा मृत्यु भएको थियो, प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु भएको थियो भने योग नरेन्द्र मल्लको मृत्यु तमाखुमा विषको कारणले मृत्यु भएको थियो, त्यसै गरी भास्कर मल्ल प्लेग रोगका कारण मृत्यु भएको थियो भने विश्वजित मल्ल तलेजुमा काटिएर मृत्यु भएको थियो, त्यसै गरी भीमसेन थापा जेलमा आत्महत्या गरी मृत्यु भएको थियो भने दामोदर पाँडेको लुमडीमा काटिएर मृत्यु भएको थियो, त्यसै गरी रणबहादुर शाह भाइ शेरबहादुरद्वारा हत्या गरी मृत्यु भएको थियो भने गिरवाडी युद्धविक्रम शाह शीतला रोगले मृत्यु भएको थियो, त्यसै गरी राजेन्द्र शाह जेलमा कैदी भएर मृत्यु भएको थियो भने वीरेन्द्र पारिवारिक भोजमा मृत्यु भएको थियो। कुन ठाउँमा कसले बस्ती बसाले त्यो बारेमा जानकारी लिन गइरहेका छौँ। किर्तिपुरको बस्ती बसाल्ने राजा हुन् शिवदेव प्रथम,
त्यसै गरी कान्तिपुरको बस्ती बसाल्ने गुड कामदेव थिए भने भक्तपुरमा बस्ती बसाल्ने राजा आनन्ददेव थिए। त्यसै गरी ललितपुरमा बस्ती बसाल्ने बरदेव थिए भने बुढानीलकण्ठमा बस्ती बसाल्ने जयदेव द्वितीय थिए। त्यसै गरी थानकोटमा बस्ती बसाल्ने शिवदेव द्वितीय थिए भने हाँडीगाउँमा बस्ती बसाल्ने बलदेव थिए। त्यसै गरी गोकर्णमा बस्ती बसाल्ने मानदेव थिए भने बलम्बुमा बस्ती बसाल्ने अंशुवर्मा थिए। देवपतनको बस्ती बसाल्ने चारुमती थिइन् भने चारुमती थिइन्। यसै गरी नेपालको इतिहासमा कसले के निर्माण गरे त्यो बारेमा जानकारी लिन गइरहेका छौँ। बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाहले निर्माण गरेका थिए। भक्तपुरको 55 झ्याले दरबार न्यातपोल देवल भूपतेन्द्र मल्लले बनाएका थिए भने काठमाडौँको रानी पोखरी प्रताप मल्लले निर्माण गरेका थिए। त्यसै गरी दत्तात्रेयको मन्दिर भातगाउँ यक्ष मल्लले निर्माण गरेका थिए भने धरहरा सुन्दरा बागदरबार भीमसेन थापाको पालामा निर्माण भएको थियो। त्यसै गरी मानगृह चाङ्गुनारायणको मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकुट भवन अंशु वर्माले बनाएका थिए। भद्राधिवास नरेन्द्र देवले बनाएका थिए भने जगन्नाथ मन्दिर टुडिखेल रणबहादुर शाहले बनाएका थिए। त्यसै गरी घण्टाघर वीर शमशेरले बनाएका थिए भने सिंहदरबार मिलिट्री अस्पताल रोपवे चन्द्र शमशेरले बनाएका थिए। त्यसै गरी बालाजुको 21 धारा जयप्रकाश मल्लले बनाएका थिए भने पशुपतिनाथको मन्दिर प्रचण्ड देवले बनाएका थिए। त्यसै गरी काठमाडौँको स्थापना गुड कामदेवले गरेका थिए भने ललितपुरको स्थापना वीरदेवले गरेका थिए। भक्तपुरको स्थापना आनन्ददेवले गरेका थिए भने हनुमान ढोकाको गद्दी बैठक चन्द्र शमशेरले निर्माण गरेका थिए। त्यसै गरी पशुपतिनाथको हालको मूर्ति जय सिंह देवले बनाएका थिए भने मृगस्थलीको विश्वरूप मन्दिर जङ्गबहादुर राणाको पालामा बनेको थियो। त्यसै गरी चाङ्गुनारायण स्थित शिलालेख मानदेवले निर्माण गरेका थिए अथवा बनाएका थिए भने जनकपुर जयनगर रेलवे सेवा युद्ध शमशेरको पालामा निर्माण भएको थियो। त्यसै गरी नेपालमा ब्याङ्किङ प्रणालीको सुरुवात तेजारथ अड्डा रणोदीप सिंह शाहको पालामा बनेको थियो भने पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लको पालामा बनेको थियो। त्यसै गरी अशोक स्तम्भ सम्राट अशोकले निर्माण गरेका थिए भने हनुमान ढोकाको हनुमानको मूर्ति प्रताप मल्लले स्थापना गरेका थिए। त्यसै गरी पशुपतिनाथ मन्दिर सम्बन्धी केही जानकारी लिन गइरहेका छौँ। पशुपतिनाथको मन्दिर बनाउने प्रचण्ड देव थिए भने पशुपतिनाथको देवल बनाउने सुपुष्प थिए। त्यसै गरी पशुपतिनाथलाई स्वर्ण युग बनाउने भास्कर वर्मा थिए भने पशुपतिनाथको हालको मूर्ति बनाउने जय सिंहदेव थिए। त्यसै गरी पशुपतिनाथमा महास्नान गर्ने चलन चलाउने अभय मल्ल थिए भने पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चलाउने यक्ष मल्ल थिए। पशुपतिनाथमा सुनको छाना चढाउने शिवदेव थिए भने प्रथम पुजारी स्वामी शेखरानन्द थिए। अब नेपालका केही हिमालका उपनामहरू यस प्रकार रहेका छन्। हिमाल अमादवलम लेडिज पिक 6812 मिटर, त्यसै गरी मनास्लु किलर माउन्टेन 8163 मिटर, कुम्भकर्ण मकालु जुन्नु हिमाल सगरमाथा पन्ध्रौँ चुली पासाङ ल्यामु हिमाल 7351 मिटर, जासाम्बा हिमाल कञ्चनजङ्घा नेपाल हिमाल पाँच चुलीको हिमाल सार्जे दोस्रो पिक 38,791 मिटर शान्ति शिखर भनी उपनाम दिएको छ भने लामटाङ दोस्रो 6096 मिटरलाई चिनमोई शान्ति पर्वत भनेर चिनिन्छ। उर्केमा पिक 5,890 मिटरको थियो जुन जसलाई हामी यसको उपनाम रहेको छ बेडेन पावल। माछापुच्छ्रे हिमाललाई मदर हर्न अफ नेपाल कुमारी हिमाल भनी चिनिन्छ भने गौरी शङ्करलाई पाथिभरा हिमाल भनी चिनिन्छ। त्यसै गरी धौलागिरीलाई सेतो हिमाल भनी चिनिन्छ। कसका पिताको कार्यमूलक अनुसन्धानका पिता कुर्त लेविन, त्यसै गरी इकोसिस्टमका पिता एजी ट्रान्सले, जीवावशेष शास्त्रका पिता लियोनार्दो दा भिन्ची, त्यसै गरी जीवशास्त्रका पिता एरिस्टोटल, डब्लुडब्लुडब्लुका पिता टिम बर्नर ली हुन् भने मोबाइलका पिता मार्टिन कुपर हुन्। लेखा प्रणालीका पिता भनेर लियुका पेसी ओलीलाई चिनिन्छ भने शैक्षिक तालिमका पिता भनेर पेस्तालोजीलाई चिनिन्छ।
त्यसैगरी राजनीति शास्त्रका पिता भनेर एरिस्टोटललाई चिनिन्छ भने यान्त्रिक शताब्दीका पिता भनेर लियोनार्दो दा भिन्चीलाई चिनिन्छ, महामारी विज्ञानका पिता भनेर जोन स्नोलाई चिनिन्छ भने कम्प्युटरका पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ, त्यसैगरी यान्त्रिक विज्ञानका पिता भनेर एरिस्टोटललाई चिनिन्छ भने प्रजातन्त्रका पिता भनेर अब्राहम लिङ्कनलाई चिनिन्छ, त्यसैगरी दर्शनशास्त्रका पिता प्लेटो हुन् भने जनसङ्ख्याशास्त्रका पिता जोन ग्रान्ट हुन्, जनसङ्ख्या शिक्षाका पिता प्रोफेसर एसआर बेल ल्यान्ड हुन् भने वैज्ञानिकका पिता थोमस अल्वा एडिसन हुन्, त्यसैगरी विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन हुन् भने भौतिक विज्ञानका शास्त्रका पिता ग्यालिलियो ग्यालिलिल हुन्, त्यसैगरी आधुनिक भौतिकशास्त्रका पिता सर आइज्याक न्युटन हुन् भने इतिहासका पिता हेरोडोट्स हुन्, त्यसैगरी भूगोलका पिता इरेट स्थानिज हुन् भने मानव भूगोलका पिता फ्रेडरिक रिचजेल हुन्, त्यसैगरी समाजशास्त्रका पिता अगस्त कोम्टे हुन् भने शैक्षिक समाजशास्त्रका पिता ई जर्ज पियाने हुन्, त्यसैगरी विद्युतका पिता माइकल फाराडे हुन् भने चिकित्साशास्त्रका पिता हिपोक्रेट्स हुन्, त्यसैगरी अर्थशास्त्रका पिता एडम स्मिथ हुन् भने वंशाणु जेनेटिक्सका पिता ग्रेगर मेन्डल हुन्, त्यसैगरी पाठ्यपुस्तकका पिता जोहान ए कमेनियन्स हुन् भने रसायनशास्त्रका पिता रोबर्ट बोयल हुन्, त्यसैगरी रक्त सञ्चारका पिता विलियम हार्वे हुन् भने उत्तर आधुनिकतावादका पिता फ्रेडरिक निच्से हुन्, त्यसैगरी इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता जेरोमी हार्मर हुन् भने ज्यामितिका पिता युक्लाइड हुन्, त्यसैगरी मनोविज्ञानका पिता जिन पियाजे हुन् भने शिक्षाका पिता जोन डिवे हुन्, क्रिकेटका पिता डब्लुजी ग्रेड हुन् भने फुटबलका पिता जुलियस रिमेट हुन्, त्यसैगरी प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिस हुन् भने प्रशासनका पिता उड्रो विल्सन हुन्, इन्टरनेटका पिता भिन्ट सर्फ भिआइएनटी भिन्ट सर्फ हुन् भने सङ्केत लिपिका पिता आइज्याक पिटम्यान हुन्, त्यसैगरी ब्रेल लिपिका पिता लुइस ब्रेल हुन् भने हुन्। यति बेलासम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो भिडियो बनाउनको लागि मेटेरियल उपलब्ध गराउने खड्क रावतजीलाई पनि धन्यवाद दिन चाहन्छु र यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला जसले गर्दा मैले अपलोड गरेका भिडियोजहरू तपाईँहरूमा आउनेछन् र नछुटाइकन तपाईँहरूले हेर्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई आइक्यू स्पेसल क्लास लिन इच्छा छ भने तपाईँहरूको लागि जानकारी लिनको लागि मेरो मोबाइल नम्बर 9844116311 सम्पर्क गरी आइक्यूको स्पेसल क्लास लिएर आइक्यू बारेमा जानकारी लिन सक्नुहुनेछ भन्दै म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।